तिमलाई भन्दा छ मलाई बिराई। गालीमा बसेर नकराउ न्याउली, तिमलाई भन्दा छ मलाई बिराई। सिगरेट खानुन्न? खान्छु। कहिलेदेखि खानु थाल्नु भएको? छ वर्ष देखुन। छ वर्ष कि छँदा कि अस्ति छ वर्ष देखुन्? जन्मेका छ वर्ष। छ वर्षदेखि? अहिले नि बाँच्नु भयो छ वर्षदेखि सिगरेट खाएर नि? अघि तमाखु खान्थ्यौँ। तमाखु खानु त कसरी सिक्नु भयो सिगरेट खान? बाले चिलिममा तमाखु हाले, अनि त्यहाँबाट आगो हाल ल्याऊ छो ठुली छोरी भन्नुभयो, अनि त्यहाँबाट आगो हालो अनि छोरीले हालेको कसरी खाऊँ भन्नुभयो, अनि गुटु टुटु टुटु टुट्टो पार्नुहोस् छोरी भन्नु, अनि हुक्का गुटु टुट्टो पारो गुलियो आउँछ जति खा उति मिठो, अनि फाल्न लौ छोरी फाल्नुहोस् ठुली छोरी भन्नुहुन्छ, अनि बाबाले अनि पठाउनुहुन्छ भित्र ल गुटु टुटु टुट्टो खा गुटु टुट्टो खा गुलियो कति मिठो हुन्छ, अनि त्यहाँबाट चिलिम फालो अनि घोप ट्याओ अनि बाहिर निस्को। खै अहिले पनि खाएर देखाउनु त एउटा, जतिखेर सुकै त कहाँ खाने हो र घुमाउला नि फेरि मर्ने बेलामा। दिनमा कति खानुहुन्छ? दिनमा त परे पाकिटै पनि खान्छु। पाकिट? एक पाकिट? मनमा चिन्ता पर्छ, कुरा खेल्छन्, कोही छैनन्, गर्न सक्दिनँ, गर्ने मान्छे छैनन्, अनि के गरौँ त, बिरह चल्छ, सिगरेट खान्छु, मन बुझाउँछु, आफै एक्लै रुन्छु, आफै मन बुझाउँछु, यस्तै छु बा। अनि दुःख पर्दा कोही हुँदो रहन्छ। दिनमा एउटालाई एक पाकिटलाई कति पर्छ? अहिले त 50-60 भन्छन् बा। 60 तिस दिनमा 30 पाकिट? 30 पाकिट, त्यसैले पनि पुग्दैन। ए अनि भत्ताको पैसा त यही सिगरेटले सक्दैन रहेछ। त्यो पनि खान पाउन्न, यिनै जान छोराछोरी छोरा बुहारीले पाल्नन् भन्दा मैले पाल्न परिन्छ, मर्ने बेला छोरा बुहारी पाल्न परो, त्यही भत्ता ल्याउँछन्, त्यसैले सबै थोक ल्याएर खुवाएकी छु। भत्ताले त सिगरेटै खान पुग्दो रहेछ? सिगरेट खान्न, मैले इष्टमित्रले दिएर खाएको छु बा। कति वर्ष कि हुनुभयो? अहिले कति कि भए 84 लागेकी छु। कहिले हो 84 लागेको? माघा 6 वर्षदेखि सिगरेट खाएर नि 84 बाँच्नु भयो र? अझ कति, अझ 10 वर्ष बाँच्छु कि भन्छु बा। बुवै? हजुर। हजुरको नाम बुवै कसरी भयो? अब मलाई बुढी भनेर बुवै भने, अनि आवै भन्छन्, हजुरआमा भन्छन्। अहिले त हजुरको नामै बुवै हो कि जस्तो लाउँछ? हजुरआमा भन्नेले हजुरआमा भन्छन्, ए अँ बुवै भन्नेले बुवै भन्छन्, आमा भन्नेले आमा भन्छन्। हजुरआमा भन्ने त थोरै हुन्छ नि, हजुरआमा भन्दा मलाई होइन कि जस्तो लाउँछ होला। त्यस्तै त्यस्तै लाउँछ। ए दसु सिगरेट खान थाल्नु भएको र आमाले? ए बिराईमा हुम्ला र बोला मने झन्रौली भन्छन् बाबु छोरा क्यारु सिगरेटै खाएर यो मन बुझाउँछु। बोइला गीत गाउन आउँछ? खै के गीत गाउनु र बा, अघि गीत गाएका बिर्सिए, पुराना छैनन्, नयाँ जान्दिन। ल जति सम्झिनु भएको छ गाउनु न। गीतै आउँदैनन्, जहाँ छैनन् गीतले भन्दैन, सासहरूले पाउँदैन, के गीत गाउँ खै? जे आउँछ त्यही गाउनु ल, जे आउँछ त्यही। केही आउँदैन, गीतै आउन्न। तिज गीत राम्रा राम्रा गाउनु त खोइ, केही काम आलुको के गाउनु त? त्यही आलुको भन्ने त अब तिजा हो गाउने, ल फेरि गाउँ त। तिमलाई भन्दा छ मलाई बिराई। गालीमा बसेर नकराउ न्याउली, तिमलाई भन्दा छ मलाई बिराई। बिराए मातुले कोही बोलेको सुन्दैन ततुले,
रहे मौली बोलम भने जानरौली। मिठो गीत गाउनु भयो त भाइ। ठेउले खोली बनाकै घुमेको बोटे दाइले झल्केलाई खेलेको। ठेउले खोली बनाकै घुमेको बोटे दाइले झल्केलाई खेलेको। जहिले बाँचे विशालमा मरिन्छ कालो बाजार देखे मन भरिन्छ। मलाई के पनि यथेटी छैन मलाई समात्ने यो डाली। हिँडले जानु मेथीले जानु यो कलिलो तामालाई। बोकेर लायो तिर खिलायो भाइ भया समझो यामालाई। बोइका छोराछोरी कति भए? ए छोराछोरी गन्यो भने 12-13 भए। अहिले आखिरीमा 4 छन्। सबै यहीँ? अँ एउटा बुवा त्यहाँ छ। अरू 5 4 उहाँ एउटा यहाँ 3 बसी 4 भयो। ए अँ 4। ए अनि नाति नातिना? नाति नातिना अब उहाँ 3 नाति पलाती छन्, पलातिनीहरू छन्। यहाँ एउटा पलाती बल्ल जन्मिन्छ। 3 नाति छन्, काखैमा छन् अहिले हालमा। ए भनेपछि त रमाइलो रहेछ। अहिले रमाइलो छ। अनि ठ्याम ठ्याम बोल्नुहुन्छ, हिँड्नुहुन्छ चौरासी लाए पनि? अलि धम्की उठ्छ, स्याँ स्याँ हुन्छ, अलि हिँड्न सक्दिनँ। अनि सिगरेट खाएपछि स्याँ स्याँ भइहाल्छ नि? सिगरेट पनि यही खाँदा कहिले स्याँ स्याँ पनि हुँदैन। ए कहिले यही खाँदा फेरि स्याँ स्याँ हुन्छ। यस्तै छ। हामीभन्दा तन्दुरुस्त हुनुहुन्छ? के हुँदा अब मर्ने बेला के को मर्ने बेला हुने हो र नि? मर्ने बेला भन्न लागेको कति वर्ष भए? हुन त भयो के अरे 12-13, त्यही पनि अझ 10 बाँच्छु कि भन्ने पनि हिक्मत छ। हो हो नि, दुःख सम्झँदा भर्खरै जान पाए बिखारे मर्न पाए पनि हुँदो कि भन्ने पनि आउँछ। त्यस्तो दुःख त भइहाल्छ नि बाँचेपछि, होइन भाइ? दुःख पर्छ, घरिघरि भात खाएर कता भई भन्ने यस्तै जाँकी भने जस्तो पनि हुन्छ। उडिया चरा अस्ति पनि हुन्छु, चरो छैन उडु भने बस्छु भने बसेको मन ठिक हुँदैन। अरू फेरि गीत गाइदिनु पहिलो। अब भयो बा, एउटा यालुको तरकारी। यालुको तरकारी नपकाउ यामा, बाँधेरै गान्छ बैरी तलैमा। यालुको तरकारी नपकाउ यामा, बाँधेरै खान्छ गैरी तलैमा। बोइको बिहे कति वर्ष भएको? 6 6 बिहा भएको। चुरोट खान सिक्दाकै वर्ष बिहा भएछ? ए अनि घारी फालेर बिहा भएको? कस्तो घारी फालेर? लाएको लुगा ए जामा फालेर, गुनियो लाउन जान्दैन त्यहाँ, कपाल कोर्न जान्दैन त्यहाँ। बिहा गरेर ल्याएपछि नै कपाल कोरिदिन्थे, लुगा लगाइदिन्थे। पोत्न जान्दैन त्यहाँ, पोत्न सिकाउँथे र सिकेकी। खेत रोप्न जान्दैन त्यहाँ, यहीँ आएर रोप्न लाग्यौँ। 60 लागि दिए सानै दाला थियौँ। ए 60 लागि? कति वर्षको लागि दिए नभन्दै? 60 ए हो। अनि कति हजुर कति वर्ष के हुँदा खस्नु भयो बुढा? यो काम चाहिँ बर्सेको थियो। कति वर्ष कि भए कुनै बात थाहा छैन। कान्छो छोरो 7 छोडेका हुन्। ए मुसिरा यो जन्मो जेठा गए। ए साथे सही साथे भएर बिहा बाख्रा गुँडामा लिएर गएका, गुँडामा गाई गोरु बाख्रा भने जस्तो हेरेका थियौँ। हामी ढुङ्गामाथि बसेका थियौँ, 6-7 थियौँ। दिउँसै गरम लाएर अँधेरो भएर
दिया जति गङ्गमुर घुङरुङ कराउँदै दिया बाख्रा हिँडे अँधेरो निसताल भयो हामी हिँड्ने मेसो नपाएर साई साथे जति एकै ठाउँ बसेर हेरियो त्यही दियाको पुछार समात्छौँ भनेको दिया जति उडेर कता गए कता गए तपाईँ दाँत छैनन् बुढी भए गिजा मात्रै छन् गिजाउनु ल खोइ त मेरा गिजा मात्रै छन् हजुर के भन्नुहुन्छ कहीँ देखाए पनि कति बुढी रहेछ भन्नु होला यी मेरा दाँत छैनन् गिजा मात्रै छ ल धन्यवाद भाइ ल धन्यवाद धन्यवाद धन्यवाद